दुःखको खबर अहिले सन्दीप लामिछानेलाई चारैतिरबाट निष्कासन मात्र गरिराखिएको छ। सन्दीप लामिछाने अहिले नेपालकै हट न्यूज बनेका छन्। उनले बाटो बिराए अथवा बिराएनन्, नेपालका प्रहरी प्रशासनले रिजल्ट निकाल्ने नै छन्। तर रिजल्ट आउनु अगावै नेपाल क्रिकेट संघ क्यानले क्रिकेट टिमबाट नै निष्कासन गरेको छ भने जेभियर इन्टरनेसनल कलेजले पनि सन्दीप लामेछाने अङ्कित होर्डिङ बोर्डहरू कलेजदेखि हटाइसकेको छ। यो सन्दीप विरुद्धको एक्सनलाई धेरैले सन्दीपको लाइफ ड्यामेज, करियर ड्यामेजको संज्ञा दिइरहेका छन्। तपाईँहरूलाई एउटा प्रश्न, के साँच्चै नै सन्दीप लामिछानेको करियर सिद्धिएकै हो त? प्रहरीले निकालेको सबै प्रमाणहरूलाई मूल्याङ्कन गर्दा सन्दीपले नै जबरजस्ती गरेको देखिएको छ। यद्यपि पीडितलाई अहिलेसम्म पनि गुमनाम राखिएको छ, खैर जरुर एक दिन सत्य बाहिर आउनेछ, सत्यको नै जित हुनेछ। सन्दीप लामिछाने आफै चाहिँ भन्छन् कि मैले केही गल्ती गरेकै छैन, म निर्दोष छु, मलाई सहयोग गर्नुहोस् सत्य कुरा बाहिर निकाल्नको लागि। यस्ता शब्दहरू सन्दीप आफैले उनको फेसबुक पेजमा लेखेका छन्। कसैले पनि कसैको भविष्यमाथि खेलवाड गर्न हुँदैन, यो कुरा दुवै पक्षले बुझ्न जरुरी छ। सत्यको जित होस्, असत्य सत्य बनेर नआओस्। तपाईँको विचारमा के लाग्छ हामीलाई कमेन्ट मार्फत भन्नुहोला, र यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो अनलाइन साथी टिभीलाई सब्सक्राइब गर्न नभुल्नु भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्।